सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ 155 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। शनिबार पछिल्लो 24 घण्टामा थप 155 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2339 पीसीआर परीक्षणमा 101 जना र 2913 एन्टिजेन परीक्षणमा 54 जना गरी कुल 155 जनामा संक्रमणको पुष्टि भएको हो। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ। त्यस्तै 540 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 8839 रहेको छ। महोत्तरीको मटिहानी नगरपालिकामा फेला परेको शंकास्पद वस्तु नेपाली सेनाले डिस्पोज गरेका छन्। प्रेसर कुकरभित्र बम जरान गरिएको हुन सक्ने आशंकामा स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए। महोत्तरीका प्रहरी प्रमुख कृष्ण प्रसाद पगेनीले रणभीमगन जलेश्वरको डिस्पोजल टोलीले उक्त शंकास्पद वस्तुलाई खाली ठाउँमा लगी सुरक्षित तवरले डिस्पोज गरेको जानकारी दिनुभयो। कोही कसैलाई डर देखाउन वा तर्साउन उक्त वस्तु राखेको पाइएको महोत्तरी प्रहरीले जनाएको छ। कसले र किन राख्यो भन्ने विषयमा खोजबिनकै क्रममा रहेको एसपी पगेनीले बताउनुभयो। शनिबार मटिहानी नगरपालिका कार्यालय धीरापुरको अगाडि शंकास्पद वस्तु फेला परेको थियो। फेला परेका 4 घण्टापछि सेनाले सो वस्तुलाई डिस्पोज गरेको छ। आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनका लागि प्रहरी प्रधान कार्यालयले 1,18,231 म्यादी प्रहरी भर्ना गर्नुपर्ने प्रस्ताव गरेको छ। प्रहरी प्रधान कार्यालयले प्रस्ताव गरेका संख्यामा म्यादी प्रहरी भर्ना गरिएका तलब भत्ता र खाजामा करिब 4 अर्ब रुपैयाँ खर्च हुनेछ। आगामी वैशाख 30 मा हुने चुनावमा प्रहरीले सेना प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका अलावा 50 दिनका लागि म्यादी प्रहरी भर्ना गर्नुपर्ने गरी निर्वाचन सुरक्षा कार्ययोजनाको मस्यौदा तयार गरेर गृह मन्त्रालयमा बुझाएको छ। एकै चरणमा निर्वाचन गर्नुपर्दा 4वटै सुरक्षा निकायबाट मात्र सुरक्षा व्यवस्थापन गर्न कठिन भएकोले यस पटक म्यादीको संख्या बढ्न सक्ने देखिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले बताउनुभयो। म्यादी प्रहरीका लागि प्रहरी जवान सर तलब र जन्ही 4500 रुपैयाँ पोसाक खर्च उपलब्ध गराउनु पर्ने भनिएको छ। जवानको तलब करिब 23,000 हुन्छ। म्यादीका लागि जवान सर पारिश्रमिक दिँदा प्रस्तावित संख्याका लागि मासिक एक मुष्ट 2 अर्ब 71 करोड रुपैयाँ भन्दा बढी बजेट चाहिन्छ। 50 जनाका लागि करिब 50 दिनका लागि करिब 5 अर्ब रुपैयाँ तलब मात्र खर्च हुनेछ। यातायात खर्च बापत प्रति व्यक्ति छुट्टै 1000 रुपैयाँ दिनुपर्ने प्रस्ताव छ। 2074 मा स्थानीय चुनावमा म्यादी प्रहरीलाई पोसाक खर्च मासिक 4000 रुपैयाँ उपलब्ध गराइएको थियो। आइतबार प्रतिनिधि सभाको सम्भावित बैठकको कार्यसूची सार्वजनिक भएको छ। संघीय संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले सार्वजनिक गर्नुभएको कार्यसूचीमा एमएमसी सम्झौताको विषयमा सामान्य छलफल हुनेछ। प्रस्ताव अर्थमन्त्री जनार्दन शर्माले पेश गर्नुहुनेछ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन 2077-78 पनि पेश हुने सार्वजनिक गरिएको सम्भावित कार्यसूचीमा उल्लेख छ। गत आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा एमसीसी प्रस्ताव टेबल गरिएको थियो भने त्यसपछि बिहीबार र शुक्रबारलाई बोलाइएको प्रतिनिधि सभाको बैठक सरकारकै आग्रहमा स्थगित गरिएको थियो। अमेरिकाले एमसीसी को परियोजना अनुमोदन गर्न सोमबारसम्मको समयसीमा दिएको अवस्थामा आइतबार एमसीसी सम्झौता अनुमोदन हुन सक्ने देखिएको छ। यद्यपि यसका लागि सत्ता साझेदार दलहरू एकीकृत समाजवादी र माओवादी केन्द्र सहमत छैनन्। सत्ताधारी 2 घटक एमसीसी पास गर्न सहमत नभएपछि नेपाली कांग्रेसले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँगको वार्तालाई समानान्तर ढंगले अगाडि बढाइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी संसदीय प्रक्रियामा नै नरहेकोले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पास गर्ने अवस्थामा नरहेको बताउनु भएको छ। प्रगतिशील पेशागत कानून व्यवसायी संगठनको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले देश र जनताको हित भन्दा आफ्नो पार्टी बाहिर नजाने बताउनुभयो। राष्ट्रिय
अध्यक्ष ओलीले एमाले राष्ट्रिय र जनताको हित तथा अन्तर्राष्ट्रिय सम्बन्ध हेरेर जे गर्दा राष्ट्रका लागि उचित हुन्छ त्यही मात्र गर्ने बताउनुभयो। उहाँले नेपाल न्यायको भूमि भए पनि न्याय मरेको बताउँदै सर्वोच्च अदालतले अन्तिम फैसला गर्ने निकाय भएको तर त्यसले व्याख्या गर्ने नाममा संविधान बमोजिम नगरेको उल्लेख गर्नुभयो। उहाँले एमाले नेपालको न्याय क्षेत्र स्वच्छ, पवित्र र निष्पक्ष ढंगले संविधान बमोजिम हुनुपर्ने मान्यता राखेको बताउनुभयो। अध्यक्ष ओलीले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई लगाइएको महाभियोग पारित गर्न नल्याएको प्रश्न पार्नुभयो। नबताइकन सट्याकसुटक भित्रभित्र एमसीसी गर्ने नीतिले नै त्यो एमाले गर्दैन। त्यसकारण एमाले संसदमा पेश गर्यो, संसदले छलफल गरेर निर्णय गरोस्। प्रचण्डले जुन सभामुख बने पनि त्यसलाई अगाडि नबढाउनु, केपी ओलीले यसको जस लिन्छ, लिन दिनु हुँदैन भनेर रोक्नु। कांग्रेसलाई भन्नुभयो तपाईहरुको नेतृत्वमा सरकार बनाऊ, तपाईहरुको नेतृत्वमा सरकार बनाएर अनि अगाडि बढाउँ, पास गरौँला। अहिले नगरौँ, केपी ओलीले जस लिन्छ। यो कुरो त गलत कि सही भन्ने होइन, कसले जस लिन्छ भनेर जस लिन नदिनका लागि रोकेर राखेको कुरा हो नि। उहाँहरूले जस आफूले लिनका लागि रोकेर राखेको कुरा हो, गलत कि सही भन्ने कुरा होइन। फरवरी 4 मा मिलेनियम च्यालेन्ज कर्पोरेसनले तपाईले मागेको 5 महिना 28 फरवरीमा पुग्दैछ, त्योभन्दा उता हुँदैन, तपाईले मागेको समयभित्र पास गर्नुहोस्। उनले पत्र लेखेछ फरवरी 4 मा। फरवरी 6 मा त्यो कुरा त्यो विकिलिक के भन्छ नि, त्यस्तै गरेर लिक भएछ। जानेरै कसैले लिक त गर्यो होला नि, त्यो प्रधानमन्त्रीले पठाए। गएको राति उहाँहरू अलिकति अबेला सुत्नुभयो, किनभने आधा निन्द्रा लागेन। अब के गर्ने, आधा निन्द्रा लाग्यो, कमसेकम आज त बच्यो। नेकपा एमाले त्यसरी चल्दैन। नेकपा एमाले राष्ट्रिय हित, जनताको हित, देशको हित, देशको विकास, अन्तर्राष्ट्रिय सम्बन्ध लगायतका तमाम कुराहरू हेरेर जे गर्नु राष्ट्रका लागि उचित हुन्छ त्यो मात्रै गर्छ। किन म त्यो भनिराखेको छु भने हामीले निकालेका मान्छे अहिलेसम्म संसदमा राखेर गैर सांसद राखेर संसद अग्निप्रसाद सापकोटाले चलाइराखेको छ। मिल्दैन त्यो। एमालेका विरुद्ध गैर कानुनी एक ठाउँ पनि हुन्छ नि, हो गैर कानुनी एक ठाउँ पो अदालतले त गर्यो, सभामुख उस्तै छ। अरूको सूचना ढोकैबाट ल्याएर सुनाइदिन्छ, हाम्रो सूचना थपको हल्दीमा हाल्न बस्छ। त्यसकारण हामी संसदको प्रक्रियामा सहभागी हुन पाएका छैनौँ। संसदमा सहभागी हुन नपाएपछि, छलफलमा सहभागी हुन हामीलाई नदिएपछि हामीले राय कहाँ व्यक्त गर्नु? हामी संसदमा राय व्यक्त गर्न चाहन्छौँ। संसदमा विचाराधीन र संसदले निर्णय गर्ने पर्ने विषय हो यो। र सरकारले हामीलाई, गठबन्धनले हामीलाई संसदमा सहभागी हुन दिएको छैन। अब संसदमा हामीलाई प्रक्रियामा सहभागी नै नदिने हो भने हामीले पास गर्ने कसरी, फेल गर्ने कसरी? हामी त संसदको प्रक्रियामै छैन। हाम्रा विरुद्ध त हामीलाई प्रक्रियाबाट अलग राख्ने षड्यन्त्र भएको छ। त्यसकारण त्यो षड्यन्त्रको शिकार भइरहेको छ। यसर्थ म कति मात्रै भन्न सक्छु अहिले भने देश र जनताको हितभन्दा पर नेकपा एमाले जाँदैन। नेकपा एमाले कुनै सिमलको भुवा, कुनै सानो रौँ, कुनै भुवा, कुनै कपासको टुक्रो होइन। हावा यताबाट चल्यो त्यतै बग्यो, उताबाट चल्यो यतै बग्यो। श्रीमानसँग हाम्रो मतलबको कुरा पनि होइन, हामीलाई न्यायको कुरा हो। नेपालको न्याय प्रणाली कस्तो हुन्छ, राज्यका 3टा अङ्गमध्ये एउटा अङ्ग कस्तो हुन्छ, हाम्रो सरकार त्यो हो। राष्ट्रपतिको आसनमा इडी अमिन जस्तो मान्छे पनि पुग्दो रहेछ, मार्कस पनि पुग्दो रहेछ। पहिले नै निर्धारित छ। अहिले हामीले गरेर केही हुने होइन, भगवानको खेल हो। लिँदैन। अरू चारजनाले चाहिँ के गरेको छ त? एउटै काम त गरे हुन् नि। सेटिङ फेटिङ सबै त 4जनाले त छोडेको थियो र उहाँहरू पनि त सेटिङवाला हो। टङ्गाउने हरेक कुरालाई लम्ब्याउने। मानिलियो देशको
समयको कुनै मूल्य नै छैन। यति तीव्र ढङ्गले विश्व अगाडि बढेको छ, हाम्रो देशको समयको कुनै मूल्य नै छैन। तपाईँहरूलाई म भन्न चाहन्छु, चोलेन्द्र शमशेर विरुद्धको महाभियोग कुनै पनि दिन निर्णयार्थ प्रस्तुत हुने छैन, संसदमा हुँदैन, निर्णयार्थ प्रस्तुत हुँदै हुँदैन। त्यो निर्णयार्थ प्रस्तुत गर्नका लागि ल्याएकै होइन, न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न, न्यायिक क्षेत्रलाई अस्तव्यस्त पार्न श्रीमान न्यायाधीशहरू हडतालको मैदानमा उत्रिनु। नेपाल बार हडतालको मैदानमा होइन, आन्दोलनको मैदानमा उत्रिनु। सर्वोच्च बार, मैले भनेको छु, हामी त बार सारतिर त कम्पु कराँतै देख्छौँ बाहिरबाट। गोगो साबुनले धोएर सफा पार्न चाहन्छौँ, त्यसकारण एकजनामाथि महाभियोग लगाउनु पर्यो, समर्थन गर्नु पर्यो भने मैले भने यो पर्याप्त हुँदै होइन। तैपनि यसलाई म्याक्सिमम 20% मान्न सकिन्छ, अरू 80 ल्याउनुहोस् अनि विचार गरौँला। म अहिले पनि भन्छु, यो प्रयास हो भने 20% हो, 80% अरू ल्याउनुहोस्। 80% ल्याउनुहुन्न भने क्रिकेटमा छक्का हाने जस्तो यो बल दर्शक दीर्घामा पुग्नेछ, ढुङ्गामा तर्दै हुनु। जनप्रतिनिधि संस्था छोड्ने राणालाई लगाइएको महाभियोग संसदमा निर्णयार्थ प्रस्तुत नहुने उहाँले बताउनुभयो। महाभियोग निर्णयार्थ प्रस्तुत गर्न ल्याइएको होइन, सबै क्षेत्रमा न्याय र समानता सहितको समृद्ध नेपाल हुनुपर्नेमा उहाँले जोड दिनुभयो। सम्मेलनले नयाँ नेतृत्व चयन समेत गर्नेछ। सत्तारूढ़ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली फेरि सत्तामा आए देश सिद्ध्याउने गम्भीर आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एकीकृत प्रगतिशील प्राध्यापक संगठन नेपालको राष्ट्रिय सम्मेलनमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले केपी ओली नेतृत्वको सरकारले नेपाललाई इन्डो पेसिफिक रणनीतिको अंग बनाएर सिद्ध्याउने काम गरेको भए पनि आफूहरूले बचाएको दावी गर्नुभयो। ओली नेतृत्वको अघिल्लो सरकारका मन्त्री प्रदीप गेवालीले अमेरिकामा गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिका अंग बनाउने समझदारीमा हस्ताक्षर गरेको बताउँदै उहाँले आफूहरूको विरोधपछि अमेरिकाले समझदारी हटाएको खुलासा गर्नुभयो। फेरि ओली सत्तामा आए इन्डो पेसिफिक रणनीतिको अंग बनाएर नेपाललाई सिद्ध्याउने आरोप लगाउँदै अध्यक्ष नेपालले त्यसो हुन नदिन पनि सत्तारूढ गठबन्धनलाई जोगाउनको लागि परेको बताउनुभयो। ओलीले सभामुख अग्निप्रसाद सापकोटालाई महाभियोग लगाएर हटाउने अपराधपूर्ण सोच राखेको भन्दै अध्यक्ष नेपालले आक्रोश पोख्नुभयो। उहाँले एमाले अध्यक्ष ओलीलाई नेपाली राजनीतिको घाँडोको संज्ञा समेत दिनुभयो अनि यस्तो चिन्तन राख्ने मानिस पानी मुनि लुकेर बसेका छन् भने पनि सिद्ध्याउँछु भनेर कराउँछन्। उहाँले यस्तो खालका तत्त्वहरू नेपाली समाजमा राजनीतिमा कहाँबाट आए घाडो भइदिए, यस्तो घाडोको विरुद्धमा हातोमालो गर्दै अगाडि बढ्न सक्ने हो भने मात्र नेपाल सुरक्षित रहने बताउनुभयो। त्यही वामपन्थी भनिने केपी ओलीको आफ्नै मन्त्री प्रदीप गेवालीले गएर नेपाललाई इन्डो पेसिफिक रणनीतिको अंग बनाउने कागजमा सही गरेर त्यसपछि त्यहाँबाट लेखियो पछिल्लो दुईटा सदस्यमध्ये नेपाल अनि श्रीलङ्का। श्रीलङ्काको नाम काटियो, नेपालको नाम रह्यो। जब नेपालमा जोरदार विरोध हामीले गर्यौं, जोरदार रूपमा विरोध गरिसकेपछि बल्ल अहिले बाइडेनको सरकार, प्रधानमन्त्री राष्ट्रपतिको सरकारले नेपालको नाम काट्न पुगेको छ। यो नेपाली जनताको संघर्षबाट हो। केपीले त सिध्याइसकेका थिए नेपाललाई इन्डो पेसिफिकको अंग बनाउनको लागि। त्यो मान्छेको दिमागमा अहिले पनि जलजल्ती छ। केपी आएपछि त सिध्याइदिन्छन्, फेरि बनाइदिन्छन्। त्यसो हुनाले हामी रह्यौँ भने यो बन्दैन। त्यसो हुँदा हामी सैन्य संलग्नता रणनीति, सैन्य रणनीतिको अंग बनाउने, तपाईलाई सम्झना होला बिमस्टेक राष्ट्रहरूको जोइन्ट मिलिट्री एक्सरसाइजमा यहाँ नेपालमा मोदी आएको बेलामा केपी ओलीले नेपाली सेनालाई पनि हामी पठाउँछौँ भनेर वचन दिए। वचन दिइसकेपछि प्रदीप गेवालीले वक्तव्य दिए, जान ठिक्क पर्यो, पार्टीमा विवाद भयो, हामीले विरोध गर्यौँ, पछि बल्ल चिठी पठाएर हामी भाग लिन सक्दैनौँ। त्यसो हुनाले चाहिँ अहिले कुरा ठुल्ठुलो गर्ने, त्यसो हुनाले हामी चाहिँ त्यहाँ बसेर कसैलाई के लागेको छ भने त्यही ठाउँमा विरोध गरौँला, त्यही ठाउँमा कराउँला, कोही एमसीसी जिन्दाबाद भन्नुहोला, कोही एमसीसी मुर्दाबाद भन्नुहोला।
यो मान्यताका साथ यदि अमेरिकाले स्वीकार गर्छ भने त्यो हिसाबले चल्छ भने हामी सोच्नका लागि तयार छौँ। हामी कुनै पनि हिसाबले नेपालको राष्ट्रिय स्वतन्त्रता र क्षेत्रीय अखण्डतामा आँच पुर्याउने, नकारात्मक प्रभाव पार्ने, हाम्रो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको मान्यताको आधारमा अगाडि बढ्ने काम गर्न स्वतन्त्र रहने मान्यतामा आँच पुग्ने कुरालाई स्वीकार गर्ने पक्षमा छैन। उचित तरिका राज्यले जिम्मेवारी पुरा गर्नुपर्छ। यी सबै कुराहरूको सन्दर्भमा यो हामीले भन्यौँ, यो विशुद्ध आर्थिक सहयोगको परियोजनाको रूपमा हुनुपर्ने र विदेशीहरूले उन्मुक्ति पाउने, चेतावनी गर्न पाउने कुराहरू हामीलाई स्वीकार्य हुन सक्दैन। यी सबै कुराको सन्दर्भमा यदि हामी नयाँ ढङ्गले सोच्न सक्छौँ भने हामी क्रिटिकली अगाडि बढ्न तयार छौँ। जहाँसम्म सरकार ठुलो कुरो होइन, देश ठुलो कुरो हो। अध्यक्ष नेपालले यथास्थितिमा एमसीसी संसदबाट पारित गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पनि पटक पटक दोहोर्याउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना एमसीसी के कारण वर्तमान सत्ता गठबन्धन टुट्ने खतरा बढेको बताउनु भएको छ। उहाँले आफूहरू प्रतिगमनकारी गठबन्धन अगाडि नआओस् भन्ने पक्षमा प्रयासरत रहेको र अन्तिम उपाय खोजिरहेको समेत बताउनुभयो। माओवादी सशस्त्र द्वन्द्वका प्रथम शहीद दिल बहादुर रम्तेलको स्मृति तथा शहीद सप्ताहको स्मृतिमा पार्टी कार्यालय पेरिस डाँडामा कोटेश्वरमा भएको कार्यक्रममा अध्यक्ष प्रचण्डले अहिलेको सत्ता गठबन्धन राष्ट्रियता, संविधान र लोकतन्त्र बचाउन बनेको दावी गर्नुभयो। उहाँले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाका निमित्त कसम खाएर बनेको सत्तारूढ गठबन्धन टुटाएर कुनै पनि खालको प्रतिगमनकारी गठबन्धन हावी हुने अवस्था नआओस् भनेर आफूहरूले सक्दो प्रयास गरिरहेको बताउनुभयो। एमसीसी परियोजना यथास्थितिमा पारित हुन नदिने विषयमा आफूहरूले सुरुदेखि नै प्रश्न धारणा राख्दै आएको भन्दै अध्यक्ष दाहालले त्यसैलाई उपयोग गरेर प्रतिगमनकारी शक्तिहरूले सत्तारूढ गठबन्धन टुटाउने प्रयास गरिरहेको दावी गर्नुभयो। तह तबका सबै क्षेत्रका बुद्धिजीवीहरू, मानवाधिकारवादीदेखि नागरिक आन्दोलनका अगुवासम्म राजनीतिक दलहरूको र मुख्यतः माओवादी केन्द्रको अगुवाईमा भएको देशव्यापी अभियानबाट जे प्राप्त भएको थियो, कहीँ एमसीसीकै कारणले यो गुम्ने त होइन भने जस्तो स्थिति आजको दिनमा देखा परेको छ। जसलाई हामीले प्रतिगमनकारी भन्यौँ, जुन कदमलाई हामीले प्रतिक्रान्तिकारी जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्रका रूपमा जसको हामीले भण्डाफोर गऱ्यौँ र जसका विरुद्ध सङ्घर्षबाट एउटा नयाँ गठबन्धनको जन्म भयो। हामीले गठबन्धन बनाउँदा हामीले भनेका थियौँ यो संविधानको रक्षा गर्न, गणतन्त्र लोकतन्त्रको रक्षा गर्न र राष्ट्रियताको रक्षा गर्नको निम्ति हाम्रो यो गठबन्धन हो। जनताको बीचमा भनेको पनि, राजनीतिक दलहरूको बीचमा भएको सहमति पनि त्यही थियो। त्यहाँ कहीँ कतै एमसीसी भन्ने कुरा त त्यहाँ थिएन। त्यसै गरी हामीले गठबन्धन र सरकार बनिसकेपछि साझा न्यूनतम कार्यक्रममा पनि हामीले कहीँ कतै एमसीसी को बारेमा हामीले चर्चा गरेका थिएनौँ। त्यो एउटा यस्तो परिजन, त्यो बारेमा विवाद बहस छ। यथास्थितिमा बिना संशोधन, बिना परिमार्जन समर्थन गर्न सकिँदैन भन्ने हाम्रो धारणा हामीले प्रष्टसँग राख्दै आएका थियौँ। तर आजको दिनमा यो यस्तो खालको विषय बन्न गएको छ कि कहीँ यसैको कारणले गठबन्धन नै टुट्ने, फेरि प्रतिगमनकारी शक्ति फेरि हावी हुने त होइन भन्ने स्थिति बनेको छ र त्यसलाई रोक्नु पर्ने, कुनै खालको प्रतिगमनकारी गठबन्धन फेरि अगाडि नआओस् र संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाको कसम खाएर बनिएको गठबन्धन सजिलै नटुटोस् भनेर अहिले हामी लागिरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। हामी कहीँ न कहीँ यो गठबन्धन बचाउँ, एमसीसीको समस्या पनि समाधान होस्, गठबन्धन पनि नटुटोस् भन्ने कुनै त्यस्तो उपाय छ त भनेर छलफलहरू भइराखेका छन्। त्यसकारण मैले अहिले धेरै चाहिँ यहाँ व्याख्या विश्लेषण गर्ने भन्दा पनि हामीले ठुलो आन्दोलनबाट प्राप्त गरेको यो पछिल्लो संविधानको रक्षा, गणतन्त्रको रक्षा, संघीयताको रक्षा अथवा हाम्रा अधिकारहरूको रक्षाको बारेमा
कहीँ कतै दुर्घटना हुन नपाओस् भन्नको निम्ति असाध्य गम्भीरताको साथ हामी लागिरहेका छौँ। गठबन्धन र सरकार बनाइसकेपछि पनि न्यूनतम साझा कार्यक्रम कहीँ पनि एमसीसी को चर्चा नगरिएको उहाँको भनाइ छ। कार्यक्रममा प्रचण्डले सशस्त्र द्वन्द्वका प्रथम शहीद रम्तेलको स्मृतिमा अक्षय कोष बनाउने घोषणा समेत गर्नुभएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसदबाट एमसीसी पारित गराउन साथ नदिने भए तत्काल सरकार छोड्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व प्रधानमन्त्री भट्टराईले संसदबाट एमसीसी पास गर्ने बेला आफूहरू बाहिरिने भनेर लटरपटर कुरा नगर्न पनि प्रचण्डलाई सुझाव दिनुभयो। खास गरी मेरो पुराना मित्र प्रचण्डजीलाई कि त तपाईले यसलाई साथ दिनुस्, 138 पुर्याएर पारित गर्नुस्, होइन भने तपाई सत्तामा पनि बस्ने र तर पनि मर्ने अनि बाहिर चाहिँ राष्ट्रवाद चाहिँ भित्र चाहिँ राष्ट्रघात गर्न पाइँदैन उहाँले भन्नुभयो। अहिले विकल्प तपाईले साथ दिनुस्, होइन भने तपाई जानुस्, त्यसको ठाउँमा अर्को आउँछ। हामी बहुमत पुर्याएर पारित गर्छौं। हाम्रो स्पष्ट धारणा यो छ, लटरपटर कुरा हुँदैन। एमसीसी महत्त्वपूर्ण विषय भएको भन्दै भट्टराईले संसदमा उपस्थितको बहुमतले नभई संसदमा रहेको कुल सदस्य संख्याको प्रष्ट बहुमतबाट पारित गर्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व सभासद रामहरि खतिवड़ाले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले कि त एमसीसी को पक्षमा उभिनु पर्यो, होइन भने सरकार तत्काल छोड्नुपर्ने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले अहिले मुलुक स्थानीयताको निर्वाचनतर्फ केन्द्रित हुनुपर्नेमा एमसीसी का कारण राजनीति अर्कोतर्फ मोडिएको सुनाउनुभयो। कांग्रेस सुरुदेखि नै आफ्नो विचार र आधारमा अडिग रहँदै आएको पनि उहाँले उल्लेख गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता तथा सांसद शेरबहादुर तामाङले मुलुकको राष्ट्रिय राजनीति अहिले तरलतामा रहेको नै टिप्पणी गर्नुभयो। साक्षात्कारमा बोल्दै नेता तामाङले अब राजनीति सग्लो हुनेका लागि अझ एक दुई दिन लाग्न सक्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता तथा सांसद रामनारायण बिरारीले यो गठबन्धन कायम रहने गरी एमसीसी परिमार्जन सहित पारित गर्ने सहमति हुने बताउनुभयो। नेता बिरारीले एमसीसी परिमार्जन सहित मात्र संसदबाट अनुमोदन हुने दावी गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका प्रभावशाली नेता तथा पूर्व मन्त्री जितेन्द्र सोनलले आफूहरू सुरुदेखि नै एमसीसी को पक्षमा उभिने बताउनुभयो। उहाँले एमसीसी सम्झौताको हकमा आफ्नो पार्टी मात्र केही कुरामा पनि सहभागी नभएको जिकिर गर्नुभयो। तर देशको विकासका लागि यो अनुदान लिनुपर्छ भनेर आफूहरूले प्रष्ट भनेको बताउनुभयो। अहिले फेरि के गरौँ नगरौँ, यो सत्ता पक्षको यो प्रतिपक्षको भनेर यसलाई बाइपास गरेर मुलुकलाई अरू देशको रणभूमिका रूपमा कहिले एउटा देशको नाउँ लिदिएको छ, कहिले अर्को देशको नाउँ लिदिएको छ। त्यो रणभूमि जस्तो पार्ने नीतिमा नेपालका पोलिटिकल पार्टीहरू जानु हुँदैन। सरकारमा बस्ने, प्रधानमन्त्रीले संसदमा गरेको प्रस्तावलाई म गर्दिन भन्ने हो भने प्रधानमन्त्री पनि मुख बाँधेर बस्नुहुन्न। तपाईहरु ढुक्क हुनुहोस्। यो यस्ता खालका प्रवृत्तिका साथीहरूलाई सधैँ क्याबिनेटमा राख्ने पक्षमा उहाँ पनि नजान सक्नुहुन्छ। उहाँहरूले सत्ता छोड्ने कि यो छोड्ने एउटा कुरा गर्नुपर्छ। यो सम्झौता गर्न जाँदाखेरिको प्रतिनिधिमण्डलको सदस्य प्रचण्डजीले तोकिएको व्यक्तिहरू पनि उपस्थित हुनुहुन्थ्यो। आज संसदमा जुन जुन विषयहरूमा प्रश्न उठिएको छ, आम नागरिकले पनि प्रश्न उठाइएको छ, ती विषयहरू त्यतिकै लेखिएका हुन्छन्। सम्झौता गर्दा लेखिएका विषयहरू नौलो विषय होइन। एमाले सरकारमा हुँदा एमाले ल्याएर संसदमा ल्याएको विषय पनि होइन। बिडारीजीले अघि पढेन भन्नुभयो, त्यति बेलै पढी जाँची बुझिकन अनि सम्झौता गरेको विषय हो। त्यसले दफा दफा त्यतिकै लेखिएको। त्यतिखेर एमाले संलग्न थिएन, एमाले सरकारमा पनि थिएन। अनि आयो सरकार त अविच्छिन्न उत्तराधिकारवाला हो। त्यसो भएको हुनाले त्यसको प्रावधानलाई पार्लियामेन्टले अलि अनुमोदन गरेर राख्दा नै राम्रो हुन्छ। किनभने यो चाहिँ कस्तो चिज हो भने तपाईको नेपालमा हो छेनछेनमा सरकार परिवर्तन भने यस्तै स्थिति हुँदो रहेछ। सरकारमा बसी त सरकारको यसमा मत हाल्छु भन्ने पार्टी हुँदो रहेछ भनेपछि यस्तै परियोजनाहरूमा गिजो लिन्छ होला, सरकार छेनछेनमा फेरिन्छ। यसकारणले पार्लियामेन्टले अनुमोदन गरिराख्यो भने यस्तो स्थिति आउँदैन। यो मान्यताको आधारमा पार्लियामेन्टमा आएको स्थिति। तर यो जुन चाहिँ एमसीसी हो त्यसलाई 2/3 चाहिँदैन।
त्यसले संसदको साधारण बहुमतले चाहिने भएको हुनाले सरकारको साधारण बहुमत छ र त्यसमा प्रतिपक्षी दलले हुन्छ भनेर पक्षमा मत हालिरहनै पर्दैन र संसद खुलेर हामीले हाम्रो संशोधन राखेर स्वीकार गरेछ भने हामी मौन बस्छौँ र हाम्रो संशोधन स्वीकार गरेन भने प्रतिपक्ष दल हुनुको नाताले हामीले विपक्षमा मतदान गर्नुपर्ने हुन्छ। यो पार्लियामेन्ट्री सिस्टम हो। त्यसैले यो सम्बन्धी दृष्टिकोण के हो त भन्दाखेरि हामीले पार्लियामेन्ट्री सिस्टमको कुरा गर्दाखेरि हामी यही पोजिसनमा उभिन्छौँ। तर एमसीसी सम्बन्धी हाम्रो के हो त दृष्टिकोण भन्दाखेरि यसका कतिपय प्रावधानहरू जुन प्रावधानहरूले हिजो सम्झौता गर्नेहरूले राम्रोसँग हेरेनन् होला होइन, त्यो चाहिँ सम्झौता गर्दाखेरिको सन्धि सम्झौताहरू जसरी आउँछ र ती सम्झौता गर्दाखेरि आएका दफाहरूलाई जस्ताको तस्तै हामीले लिएर जान सक्ने वा कुनै ठाउँबाट संशोधन गर्न सकिने ठाउँ कहीँ छ भने त्यो चाहिँ पार्लियामेन्ट नै हो। माओवादी केन्द्र नेपाली कांग्रेसको नेतृत्वमा भएको सरकारको गठबन्धन तोड्ने अवस्थामा छैन। प्रष्ट रूपमा यो गठबन्धन कायम रहन्छ, किनभने एमसीसी पास गरेर गठबन्धन भएको होइन। बडो महत्त्वपूर्ण कुरा बुझ्नु पर्यो। अब नेपाली कांग्रेस र माओवादी भिन्न भिन्नै छुट्टा छुट्टै दल हो भन्ने कुरो बिर्सिनु भएन। अनि नेपाली कांग्रेस र माओवादीको राजनैतिक विचारधारा र सिद्धान्त अलग अलग हो भन्ने कुरा पनि बिर्सिनु भएन। त्यसकारणले सबै कुरामा टक मिल्छ भन्ने होइन, सबै कुरा नमिल्न सक्छ, एउटा कुरा मिल्छ। त्यही मिल्ने कारणले गर्दा गठबन्धन गरे हो। त्यो के हो? प्रतिगामीलाई टाउको उठाएर अहिलेको संविधानलाई छेदविच्छेद पार्न खोजेकोले ती प्रतिक्रियावादी प्रतिगामी कदम केपी शर्मा ओलीको मन्त्री परिषदले गरेको हुनाले त्यो सरकार ढालेर त्यसलाई हटाएर संविधानको रक्षा गरेर निर्वाचन गर्नु प्रमुख कर्तव्य हो। त्यसकारण निर्वाचनको तिथिमिति तय भएको छ। त्यसबाहेक हुनाले यस्तो कार्य गर्नको निम्ति गठबन्धन भएको हुनाले यो गठबन्धनलाई कुनै पनि असर नपर्ने गरी यथावत गठबन्धन अगाडि जाने गरी हामीले एमसीसीलाई परिमार्जन संशोधन परिवर्तन गरेर मात्रै पास गर्नुपर्छ भन्ने अडानमा छ। भोलि के हुन्छ भन्ने कुरा छ। भोलि सिम्पल कुरा छ। हेर्नु, संसदमा भोलि सम्भवतः धेरै सम्भावना छलफल सुरु हुन्छ। हाम्रो त नियमावलीमा लेखेको छ त प्रतिनिधि सभा नियमावलीमा पहिला सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलमा 275 जना सांसदहरू मध्ये जतिले बोल्न चाहन्छन् 5 मिनट 3 मिनट कति होला त्यहाँ दिने समय त्यहाँ तय हुन्छ। त्यो कसले तय गर्छ? सभामुखले होइन, कार्य व्यवस्था परामर्श समितिले गर्छ। अनि त्यसले सुझाव दिएपछि सभामुखले त्यही काम गर्नुहुन्छ। जब सैद्धान्तिक छलफल सकिन्छ त्यसपछि दफावार छलफल हुन्छ। त्यो दफावार छलफलमा मैले अघि भने त्यो एनेक्सहरू, त्यो अनुसूचीहरू, त्यहाँ चाहिँ भएका एटाच भएका पत्रहरू, गोप्य राखेका पत्रहरू जम्मैको बारेमा व्यापक छलफल हुन्छ। यो छलफल कति दिन हुन्छ त्यो मलाई थाहा भएन। सरकारमा बसेको बेलामा खालि चुनावको निमित्त आउने अनि कसलाई प्रतिगामी र कसलाई अग्रगामी भन्ने, तर त्यस सरकारसँग सम्बद्ध आबद्ध अरू क्रिया प्रतिक्रिया कामहरू क्रियाकलापहरूमा मेरो कुनै संलग्नता हुँदैन। त्यसकारणले यो डबल स्ट्यान्डर्डले जुन देशमा मुलुकमा अहिले अन्योलता आइरहेको छ, अन्योलता छाएको छ, स्थानीय निर्वाचन घोषणा भएको छ र त्यसको कुनै पनि गतिविधिहरू बढ्न सकिरहेको छैन। किन पुरा मुलुकको ध्यान केन्द्रित छ तपाईको बानेश्वरमा, सरकारमा, एमसीसीमा, संसदमा र सरकारवादी पार्टीहरू यसलाई मुलुकलाई एउटा बन्दी बनाएर राख्नु भएको छ। निकास दिनुहोस्। उहाँले लोकसभा एमसीसी आबद्ध छैन। तत्कालीन नेकपाको सरकार हुँदा अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसीलाई अघि बढाउँदा प्रचण्ड र माधव नेपालसँग पनि सँगै थिए। अहिले जसपाका अध्यक्ष उपेन्द्र यादव पनि त्यही क्याबिनेटमा उप प्रधानमन्त्रीको हैसियतमा बसेका थिए। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले आगामी प्रतिनिधि सभा चुनावमा चितवनबाट उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। शनिबार सुर्खेत विमानस्थलमा पत्रकारसँग कुरा गर्दै उहाँले पार्टीले टिकट दिए चितवनबाट चुनाव लड्ने बताउनुभयो। आफू बाहेक अरूले चितवनबाट चुनाव जित्न नसक्ने उहाँको दाबी छ। अमेरिकी सहयोग परियोजना एमसीसी बारे आफ्नो दलले प्रष्ट धारणा बनाइ नसकेको उपाध्यक्ष थापाले बताउनुभयो। एमालेले 14 सांसदलाई गरेको कारबाहीलाई सभामुख अग्नि सापकोटाले मान्यता नदिएसम्म
संसद अवरुद्ध जारी रहने पनि उहाँको भनाइ छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले अहिलेको महामारीलाई साझा विश्वव्यापी समस्याको रूपमा स्वीकार गर्दै खोपमा सबैको पहुँच पुर्याउन र त्यसलाई सस्तो बनाउन सुदृढ प्रयासका निमित्त अन्तर्राष्ट्रिय समुदाय समक्ष आह्वान गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घ महासभाको अध्यक्षले विश्वव्यापी खोप सम्बन्धमा आयोजना गर्नुभएको उच्चस्तरीय बहसलाई सम्बोधन गर्दै उहाँले महामारीको रोकथामका लागि विश्वव्यापी खोप नै भरपर्दो माध्यम भएको बताउनुभयो। निष्पक्ष रूपमा खोपको प्राप्तिलाई प्रवर्धन गर्नेतर्फ सबैको ध्यान केन्द्रित गर्नुपर्नेमा परराष्ट्र मन्त्रीले जोड दिनुभयो। कोभिड-19 महामारीका कारण गरिब देशहरू ठूलो आर्थिक चुनौतीबाट पिरोलिएका यथार्थ प्रस्तुत गर्दै मन्त्री खड्काले ती देशहरूलाई उनीहरूको अर्थतन्त्रलाई पुनरुत्थान गर्न लचिलो र जनकेन्द्रित पुनरुत्थान योजना र स्रोतको परिचालन अत्यावश्यक भएको बताउनुभयो। नेपालमा खोपमा भएको प्रगतिबारे जानकारी दिँदै उहाँले आगामी चैत मसान्तसम्म 12 वर्षभन्दा माथिका सबै नागरिकलाई खोप लगाइसक्ने लक्ष्य निर्धारण गरिएको बताउनुभयो। उहाँले नेपाललाई खोप उपलब्ध गराउन उदार सहयोगका लागि छिमेकी र अन्य मित्र राष्ट्र विकास साझेदार र गाभीको प्रति हार्दिक आभार व्यक्त गर्नुभयो। संयुक्त राष्ट्रसङ्घको 76औं महासभाको प्राथमिकताका विषयमा कोभिड-19बाट मुक्तिलाई केन्द्रमा राखेर महासभाका अध्यक्ष बहस आयोजना गर्नुभएको हो। कार्यक्रममा 120 भन्दा बढी देशका नेताहरूले भाग लिनुभएको थियो। नेपाली सेनाले सैनिक मुख्यालय जंगी अड्डा परिषदमा इतिहासदेखि वर्तमानसम्मका सैनिक सम्बन्धी विविध सामग्री तथा गतिविधि समेटेर 3 दिने बृहत प्रदर्शन आयोजना गरेको छ। प्रदर्शनीमा नेपालका सेना नायक लगायतका तस्बिर, सैनिक ब्यान्ड, हात हतियार, उपकरण, पोशाक, खेलकुद तथा पर्वतारोहण एवं विकास निर्माणमा सहभागिता सम्बन्धी विषयवस्तु समेटिएको छ। राष्ट्रसङ्घका शान्ति स्थापनामा सेना सहभागिता, विशेष फौज एकीकरण पदमार्ग, जगेर्ना पदिक फौज, मद्दती अंग, घोड़ा चढ़ी तथा भैरव वाहन, गुल्म, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण सुरक्षा गतिविधि बारे प्रदर्शनी अवलोकन गरी जानकारी लिन सकिनेछ। सेनाले फागुन 17 गते महाशिवरात्रिका दिन सेना दिवस मनाउँदैछ। निशुल्क प्रवेशका सुविधा रहेको सैनिक केन्द्रीय पुस्तकालय अगाडि मैदानमा 3 दिनसम्म बिहान 10 देखि साँझ 5 बजेसम्म सञ्चालन हुनेछ। प्रधान सेनापति प्रभुराम शर्माले प्रदर्शनीको अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै गैर सैनिक नागरिक र विद्यार्थीलाई नेपाली सेना को संगठन, जिम्मेवारी, उपकरण, सैनिक नागरिक सम्बन्ध लगायतका विषयमा जानकारी लिने सन्दर्भमा निकै ज्ञानवर्धक रहने विश्वास व्यक्त गर्नुभयो। प्रधान सेनापति शर्माले सैनिक नागरिकको सम्बन्ध, नागरिकले सेनालाई सहयोग पुर्याउन सक्ने क्षेत्र र विषय विपदका बेला उपकरणको उचित प्रयोगबारे जानकारी दिने उद्देश्य रहेको प्रदर्शनी अवलोकनबाट बहुपक्षीय फाइदा लिन सकिने उल्लेख गर्नुभयो। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले सेनाबारे समाजका विभिन्न तह र तबकाका व्यक्तिलाई बुझ्न सहयोग मात्र होइन, सैनिक इतिहास बुझ्न सबैका लागि ज्ञानवर्धक हुने विश्वास व्यक्त गर्नुभयो। पोशाकहरू र विभिन्न सामग्रीहरूको एवं नेपाली सेना प्रत्यक्ष रूपमा संलग्न भएका विभिन्न गतिविधि तथा आयामहरू समेटिएको यस प्रदर्शनी मार्फत आम सर्वसाधारणहरूले नेपाली सेनालाई नजिकबाट चिन्न अवसर प्रदान गर्ने र नेपाली सेनाप्रतिको सकारात्मक भावनालाई अझ अभिवृद्धि गर्ने लक्ष्यका साथ यो बृहत प्रदर्शनी आयोजना गरिएको हो। नेपाली सेनाको इतिहासदेखि वर्तमानसम्म भन्ने मूल नाराका साथ आज मिति 2078 फागुन 14 गतेदेखि 16 गतेसम्म 3 दिन सञ्चालन गरिने यस बृहत प्रदर्शनीमा सर्वसाधारणका लागि निःशुल्क रूपमा प्रवेश गराउने व्यवस्था गरिएको छ। यस प्रदर्शनी स्थलको क्षमतालाई दृष्टिगत गर्दै उपत्यकाभित्रका शिक्षण संस्थाहरूमा अध्ययनरत विद्यार्थी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीका तालिम प्रतिष्ठानहरूबाट समेत प्रदर्शनी अवलोकनको लागि सम्बन्धित निकाय मार्फत विशेष आमन्त्रण गरिएको छ। राष्ट्रिय सुरक्षाको गहन जिम्मेवारी बोकेको नेपाली सेनाले राज्यका सबै अङ्गहरूको साथै सम्पूर्ण देशभक्त नागरिकहरूको सहयोग र साथबाट मात्र आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्न सक्ने कुरामा दुईमत छैन। यसै कारणले नेपाली सेना र आम जनसमुदायबीच सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउने उद्देश्यसहित तेस्रो पटक यस बृहत प्रदर्शनीको आयोजना गरिएको छ। यस प्रदर्शनीलाई भविष्यमा अझ बढी रोचकपूर्ण तथा स्तरयुक्त ढङ्गबाट आयोजना गर्नका लागि प्रदर्शनी अवलोकन गर्न आउनुहुने आगन्तुक महानुभावहरूबाट अमूल्य सल्लाह तथा सुझावको अपेक्षा नेपाली सेनाले गरेको छ। प्रदर्शनीले सेनालाई नजिकबाट चिन्न सक्ने सैनिक नागरिक सम्बन्ध विस्तारमा यो प्रदर्शनीले थप योगदान पुर्याउने सेनाले विश्वास लिएको छ।
नेपाल बीमा बोर्डले कोशी अस्पताललाई स्वास्थ्य बीमा बापतको 17 करोड रुपैयाँ बक्यौता निकासा गर्न आलटाल गरेको छ। विराटनगर स्थित कोशी अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गतको रकम माग दाबी गरेको भन्दै स्वास्थ्य बीमा बोर्डले रकम निकासा गर्न आलटाल गरेको हो। बिरामीहरूले स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत उपचार गराएपछि स्वास्थ्य बीमा बोर्डले अस्पताललाई 17 करोड भुक्तानी गर्नुपर्ने देखिन्छ। गएको 23 पुसमा कोशी अस्पतालले टेकु स्थित स्वास्थ्य बीमा बोर्डलाई स्वास्थ्य बीमाको रकम भुक्तानी गर्ने बारे चलानी नम्बर 2075 भएको माग दाबी पत्र समेत पठाइसकेको छ। तर अस्पतालले बिल भरपाई सहित माग दाबी नै नगरेको भन्दै स्वास्थ्य बीमा बोर्ड रकम निकासा गर्नबाट पन्छिँदै आएको छ। चालु आर्थिक वर्षको असार मासान्तदेखि नै अस्पतालले स्वास्थ्य बीमा मार्फत उपचार गराएका बिरामीको रकम निकासा पाएका छैनन्। 23 माघसम्म 17 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी देखिएको अस्पतालले जनाएको छ। अस्पतालका चालु आर्थिक वर्षको असार मासान्तसम्मको मात्र 4 करोड 30,95,911 रुपैयाँ माग दाबी भुक्तानी पाउन बाँकी रहेको देखिन्छ। त्यसैता साउनदेखि दाबी गरिएका मध्ये 2 करोड 65,91,127 रुपैयाँ पनि अस्पतालले नपाएको बताएको छ। त्यसमध्ये स्वीकृत भएका 85,65,168 रुपैयाँ पनि अस्पतालले प्राप्त गर्न बाँकी रहेको अस्पतालका लेखा प्रमुख राजेन्द्र सुवेदीले बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत दाबी नगरिएका औषधिको 4 करोड 57,42,450 र सेवा प्रदान बापतको 5 करोड 41,32,931 रुपैयाँ पनि बीमा बोर्डबाट पाउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। तर रकम भुक्तानीका लागि पत्रचार गरिसकेको भए पनि बीमा बोर्डले हालसम्म कुनै प्रक्रिया अगाडि नबढाएको उहाँको भनाइ छ। अब आर्थिक समाचार। नेपाली सेना र प्रहरीको पोसाकका लागि आवश्यक कपडा अब नेपालमै उत्पादन हुन थालेको छ। वीरगञ्जको कोहिनूर टेक्सटाइलले यस्तो उत्पादन थालेको हो। कोहिनूरले यो वर्षदेखि सेना र प्रहरीको पोसाक चुस्ताको कपडा उत्पादन थालेको छ। उनी उलेन कपडा भने यसअघि नै उत्पादन हुँदै आएको थियो। त्यसअघि चीनबाट आयात कपडा प्रयोग हुँदै आएको थियो। अब सुरक्षाकर्मीको पोसाकका लागि कपडा आयातको बाध्यता हटेको छ। त्यसअघि आपूर्तिकर्ताले सेना र प्रहरीलाई आयातित कपडा उपलब्ध गराउँदै आएकोमा अब यो आर्थिक वर्षदेखि स्वदेशी कपडा आपूर्ति हुने थालेको हो। वीरगञ्जकै क्राउन टेक्सटाइलसँगको सहकार्यमा कोहिनूरले यस्तो कपडाको उत्पादन गरेको छ। यो उद्योगबाट उत्पादित कपडा यदि सप्लायर्स र जय सलिना इन्टरप्राइजेसले आपूर्तिको जिम्मा लिएका छन्। नेपाली सेनाको लागि 6 लाख मिटर र नेपाल प्रहरीलाई 2,50,000 मिटर र सशस्त्र प्रहरीका लागि 70,000 जोडी कपडाको पोसाकका लागि कपडा उत्पादन हुने क्राउन टेक्सटाइलका सञ्चालक पीताम्बर कुमार मुन्काले जानकारी दिनुभयो। अब नेपाली सेना र प्रहरीको पोसाकका लागि चाहिने सबै खालको कपडा स्वदेशमै उत्पादन हुन थालेको छ। यसका लागि बाहिरबाट कपडा ल्याउनु पर्ने बाध्यता हटेको उहाँले बताउनुभयो। यो प्रयोजनका लागि मात्रै कपडा आयातमा वर्षेनी 50 करोड रुपैयाँ बाहिरिने गरेकोमा अब त्यो रकम स्वदेशमै रहने पनि उहाँको दाबी छ। कोहिनूरले 4 महिना यता सुस्ताको कपडा उत्पादन गर्दै आएको छ। विगत 10 वर्षदेखि सञ्चालनमा रहेको उद्योगले सेना र प्रहरीका लागि यो कपडा उत्पादन आवश्यक उपकरण मात्र 5 करोड रुपैयाँ लगानी थपेको जानकारी पनि कुशवालले दिनुभयो। उद्योगले कपडा बनाउन प्रयोग हुने धागो, रंग लगायतका कच्चा पदार्थ भने भारतबाट आयात गर्दै आएको छ। नेपाल र भारतका ऊर्जा सचिवहरूको संयुक्त निर्देशन समितिको बैठकले गरेका विभिन्न निर्णय एवं सहमतिको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले स्वागत गरेको छ। इपानका अध्यक्ष कृष्ण प्रसाद आचार्यले पछिल्लो सहमतिले नेपाल भारत विद्युत व्यापारमा नयाँ आयाम थप्नुको साथै दुई देश बीचको सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभयो। बैठकमा निर्णयले नेपालको विद्युत बंगलादेशसम्म निर्यातका लागि आधार तय गरेको भन्दै इपानले यो निर्णय आगामी दिनमा नेपालका ऊर्जा क्षेत्रको विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो। नेपालको ऊर्जा क्षेत्र लगानीमा थप प्रोत्साहन गर्नका साथै ठूला परियोजना निर्माण, प्रसारण लाइन बनाउन र अन्तर्देशीय ऊर्जा व्यापारका लागि पनि पछिल्लो निर्णयले बलियो आधार तयार पारेको इपानको ठहर छ। इपानले दुई देशका ऊर्जा सचिव स्तरीय बैठकले गरेको निर्णयको स्वागत गर्दै शुक्रबार जारी गरेको विज्ञप्तिमा ऊर्जा क्षेत्रमा ठोस प्रगति हुन अपेक्षा गरेको छ। नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त ज्वाइन्ट स्टेयरिङ कमिटी जेएससी हालै काठमाडौँमा सम्पन्न बैठकले दुई देश बीच मौजूदा प्रसारण लाइनहरू निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय प्रसारण लाइनहरू अरुण 3 जलविद्युत तथा
प्रसारण लाइन आयोजना, अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयहरूमा सहमति गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमा रुसले सुरु गरेको युद्ध जारी छ। 3 दिनदेखि जारी रहेको युद्धमा रुसको ठूलो क्षति भएको युक्रेनले दाबी गरेको छ। युद्धको क्रममा 3 दिनमा 3500 भन्दा बढी रुसी सैनिक मारिएको युक्रेन सेनाले दाबी गरेको हो। शनिबार युक्रेन सेनाले सार्वजनिक गरेको वक्तव्यमा आक्रमणमा सहभागी 3500 भन्दा धेरै रुसी सैनिक मारिएको उल्लेख छ। यस्तै 200 जना बन्धक बनाइएको पनि युक्रेनी आर्मीले बताएको छ। युक्रेनले रुसका 14 वटा लडाकु विमान र 8 वटा हेलिकप्टर र 102 वटा ट्याङ्क नष्ट गरेको बताएको छ। रुसले अहिलेसम्म आफ्नो तर्फ भएको हताहती र क्षतिबारे केही बताएका छन्। यसैबीच युक्रेनी राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले सामाजिक सञ्जाल ट्विटरमा भिडियो पोस्ट गरी सेनालाई आत्मसमर्पण गर्नका लागि आदेश दिएको भन्दै गलत सूचनाको खण्डन गर्नुभएको छ। उहाँले अनलाइनमा धेरै गलत जानकारीहरू फैलाइरहेका छन्। भनिएको छ कि मैले सेनालाई हतियार बिसाउन भने म भाग्न खोजे, तर होइन, म यही छु। हामीले हतियार बिसाउने छैनौं, हामी हाम्रो देशको रक्षा गर्नेछौं। संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा रुसले भिटो पावर प्रयोग गरेको छ। युक्रेनमा भएको आक्रमणबारे राखिएको प्रस्तावमा रुसले भिटो पावर प्रयोग गरी त्यसलाई रोकेको हो। प्रस्तावको पक्षमा 11 सदस्यीय देशले भोट गरेका छन् भने भारत, चीन र यूएले मतदानमा भाग लिएनन्। युक्रेनमा रुसी आक्रमणलाई रोक्ने र सेनालाई फिर्ता बोलाउने विषयमा मतदान गराइएको थियो। सुरक्षा परिषदको बैठकमा रुसी राजदूतले युक्रेनमाथि गरिएको आक्रमणको बचाव गरे। डोनबास क्षेत्रका युक्रेनी नागरिकको सुरक्षाका लागि यो कदम उठाइएको बताउनुभयो। तर अमेरिकी राजदूतले रुसले भिटो पावरको गलत प्रयोग गरेको टिप्पणी गर्नुभएको छ। बीबीसीले जनाएको छ रुस र राष्ट्रसंघ सुरक्षा परिषदका 5 स्थायी सदस्य मध्ये एक हो। सुरक्षा परिषदमा रुससँगै अमेरिका, चीन, फ्रान्स र बेलायत रहेका छन्। उनीहरूसँग भिटो पावर प्रयोग गर्ने अधिकार छ। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा युक्रेनमाथि गरिएको आक्रमणको विषय उठाइएको भन्दै युक्रेनले सदस्य देशहरूलाई धन्यवाद दिएको छ। यसअघि हिजो युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आक्रमण नरोकिएसम्म आफूहरूले देश रक्षा गरिरहने प्रतिक्रिया दिनुभएको छ। साथै युक्रेनले बेलायती र अन्य मित्र देशलाई रुसी आक्रमण रोक्न सहयोग गर्न आग्रह पनि गरेको छ। जति छिटो संवाद सुरु हुन्छ रुसलाई त्यति कम क्षति हुने प्रतिक्रिया दिनुभएको छ। रुसले अस्ति बुधबार आक्रमण सुरु गरेपछि युक्रेनका विभिन्न ठाउँमा घटना भइरहेका छन्। रुसी सैनिक युक्रेनको राजधानी किएभ पुगेका छन्। तेस्रो दिन पनि रुसले आक्रमण गरिरहेको छ। युक्रेनको राजधानी किएभमा विस्फोटको घटना भइरहेका छन्। राजधानीमा विभिन्न क्षेत्रमा आक्रमण भइरहेको बीबीसीले जनाएको छ। युक्रेनमा आक्रमण गरिएपछि अमेरिका, बेलायत, यूए, क्यानाडाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि प्रतिबन्ध लगाएको घोषणा गरेका छन्। अमेरिकी अर्थ मन्त्रालयले औपचारिक रूपमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सर्गेई लाभ्रोभ विरुद्ध प्रतिबन्ध लगाएको छ। विदेशी सरकार प्रमुखलाई अमेरिकाले प्रतिबन्ध लगाउन महत्त्वपूर्ण घटना मानिन्छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले शान्तिका लागि थप प्रयास गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले युक्रेनमाथि आक्रमण गरेका रुसी फौजलाई ब्यारकमा फर्किन आग्रह समेत गर्नुभएको छ। अब खेलकुद समाचार। मनाङ मर्साङ्दी क्लबसँग बराबरी खेल्दै त्रिभुवन आर्मी क्लबले दोस्रो स्थानमा रहेर शहीद स्मारक ए डिभिजन लिग टुङ्ग्याएको छ। लिग अन्तर्गत शनिबार भएको आफ्नो अन्तिम खेलमा मनाङ मर्साङ्दी क्लबसँग 1-1 गोलको बराबरी खेलेपछि आर्मीले दोस्रो स्थान सुरक्षित गरेको छ। लिगमा कुनै खेल नहारेको आर्मीले 8 खेल बराबरी खेल्दै कुल 23 अङ्क जोड्यो। एनआरटी समान अङ्क भए पनि आर्मी हेड टु हेडमा अघि रहेको छ। आर्मीका प्रशिक्षक नवीन न्यौपानेले धेरै खेल बराबरी खेल्दा पनि दोस्रो स्थानमा पुग्दा खुसी व्यक्त गर्नुभयो। उहाँले खेलाडीको चोटका कारण एकरूपको प्रदर्शन गर्न नसकेको र अरू टिमको नतिजा बिग्रिँदा पनि आफ्नो टिमलाई फाइदा भएको बताउनुभयो। 1 गोलको अग्रता जोगाउन नसक्दा मनाङ भने 13 खेलबाट 21 अङ्क जोडेर 5औं स्थानमा रह्यो। प्रधान सेनापति खुला म्याराथन प्रतियोगितामा तीव्र गतिका धावकको सूचीमा नेपाली सेनाका कृष्णबहादुर बस्नेतले नाम लेखाउन सफल हुनुभएको छ। सेना दिवसका अवसरमा
शनिबार आयोजित झण्डै 42 किलोमिटर दूरीको म्याराथन 2 घण्टा 19 मिनट 57 सेकेन्डमा पूरा गरी बस्नेत पहिलो घोषित हुनुभएको छ। पहिलो हुनुभएका बस्नेतले 3 लाख रुपियाँ नगद र मोटरसाइकल पुरस्कारका साथै अमेरिकामा हुने वर्ल्ड च्याम्पियनशिपमा भाग लिने अवसर समेत प्राप्त गर्नुभएको छ। प्रतियोगितामा सेनाकै खड्ग बहादुर खड्का दोस्रो तथा सशस्त्र प्रहरी बल नेपालका किरण सिंह बोगटी तेस्रो हुनुभयो। प्रतियोगिता अन्तर्गत पुरुष हाफ म्याराथन प्रतियोगितामा जोगेन्द्र राई प्रथम, दीपक अधिकारी द्वितीय र तीर्थकुमार पुन तृतीय हुनुभयो। यसैगरी महिलातर्फ हाफ म्याराथनमा सन्तोषी श्रेष्ठ प्रथम, राजपुर उस पछाडि द्वितीय र विश्वरूपा बुढा तृतीय हुनुभयो। विजयी प्रतियोगीलाई प्रधान सेनापति प्रभुराम शर्मा, रक्षा सचिव किरण राज शर्मा र युवा तथा खेलकुद मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मी लगायतले नगद पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।